Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. Morning, sir. Good morning, Good sir. morning. Sir, 7 number को हेरौँ Question number 7 को हजुर ल सबैजनाले क्वेसन नम्बर 7 हेर्नुहोस् है। म पनि यहाँ हेर्छु। क्वेसन नम्बर 7 ओके ल हेर्नुहोस्। पहिला म भनिदिन्छु, तपाईहरुलाई त्यसमा केही कन्फ्युजन भयो भने अनि बल्ल हामी फेरि कोर्न पनि थालौँला है त। हुँदैन निर्मल जी? हुन्छ सर। हुन्छ ल। ल हेर्नुहोस् क्वेसन नम्बर 7 मा यहाँ अस्मिताले त खास बुकै पनि राखिदिएको छ कि जस्तो लाग्छ मलाई हैन। मैले हाम्रो क्वेसनै देखाउन पनि मिल्छ होला, एकैपल्ट ट्राई गरौँ है त। सकेछ मलाई त्यो लगइन त दिइसकेको थिएँ। अलिक स्लो हुन्छ कि जस्तो लाग्छ, अरु त होइन। त्यसो भयो भने तपाईहरु क्वेसनै पनि देख्नुहुन्थ्यो। एकै मिनेट ल, म वर्कआउट गरौँ यसलाई। इफ पोसिबल त्यो पनि हेरौँ न। डकुमेन्ट्समा छ मेरो सिन्ट फाइल एन्ड फोल्डर। मेरो स्क्रिन देखिराख्नु भएको छ? छ सर। त्यही त अस्मिताको अलिक स्लो नै खुल्ने रहेछ। मैले यसो ट्राई त गरेको थिएँ। यो लिनु मन छ। निकै स्लो रहेछ हैन? हाम्रो मात्र स्लो भएर होइन होला। ओके, अब चाहिँ बुक चाहिँ खुल्यो जस्तो छ, तर स्लो खुल्यो है। युनिभर्सिटी बुक्समा गएर हेरौँ। एमबिएस को त्रिभुवन युनिभर्सिटीको सेकेन्ड सेमेस्टरको। धेरै स्लो हुँदो रहेछ। देख्न त देखिराख्नु भएको छ? देखेको छन् सर। देखेको छ, तर धेरै स्लो रहेछ है। हजुर। मेरो इन्टरनेट मात्रै त पक्कै होइन होला। यति स्लो त नखुल्ने, फास्ट खुलेको। धेरै स्लो भयो। त्यतिखेर चाहिँ किताबबाटै भन्दै गरौँ। ल हेर्नुहोस् त, द नेसनल टिम्बर लिमिटेड भन्ने यही क्वेसन भन्नुभयो त निर्मलजी? हजुर सर। यही खुल्दै गर्छ। द नेसनल टिम्बर लिमिटेड इज कन्सिडरिङ 3 इन्डिपेन्डेन्ट प्रोजेक्ट्स। 3वटा इन्डिपेन्डेन्ट प्रोजेक्टको यसले कुरा गर्यो है।
अनि इच अफ व्हिच रिक्वायर्स ₹5 मिलियन इन्भेस्टमेन्ट, लगानी कति चाहिन्छ अरे भन्नुहोस् त? 5 मिलियन प्रत्येकलाई, 50 लाखका दरले त्यसलाई के चाहिने भयो? लगानी चाहिने भयो। द एस्टिमेटेड इन्टरनल रेट अफ रिटर्न एन्ड कस्ट अफ क्यापिटल फर दिस प्रोजेक्ट्स आर प्रेजेन्टेड बिलो। त्यसमा कमाई कति हुन्छ पनि दिएको छ हैन, र त्यसको कस्ट अफ क्यापिटल कति हुन्छ पनि यसले दिएको छ है त। चाहिँ यसमा आउन चाहिँ आयो, पेज नम्बर कतितिर छ त? यो भनेको 452। ओके, इन्टरनल रेट अफ रिटर्न पनि दियो र कस्ट अफ क्यापिटल पनि दियो भनेपछि पेज नम्बर 400। यो पढाउन त्यति मिल्ने खालको जस्तो लागेन है, धेरै स्लो। कहिले चाहिँ पुग्ने त्यो पेजमा पुग्ने चाहिँ एउटा पिरियड लाग्ने जस्तो रहेछ। 5 बजे सुरु गर्नु। हेर्नु त, अब खुल्या छैन भने खुलेको छ तर घुमिरहेछ कि। अब 562 पेज छ भन्ने पनि देखायो कि पब्लिकेसनले मलाई भने सर तपाईँले त्यो लगइन आइडीहरू सबै पठाइदिएको छु, एकदम सजिलो हुन्छ सरलाई भन्नुहुन्थ्यो। खुल्यो भने त सजिलै हुने रहेछ, तर खुल्न चाहिँ कतिले समय लाग्ने रहेछ ल। अब फेरि छ भनेपछि आशा चाहिँ अलि लाग्ने। 560 पेज पनि फाइन्ड गर। 1 पेज फाउन्ड कन्टेनिङ 560 आउने चाहिँ कहिले त? डिस्टर्बिङ फ्याक्टर भयो क्या त्यो त। क्वेसन आयो त राम्रै देखिँदैछ कि जस्तो छ स्क्रिनमा। ए बल्ल चाहिँ सर्च गरे यसले। कम्प्युटरको बेलामा टाइपराइटरको जमाना जस्तो भयो। मलाई नै हल्का मलाउने काम भयो। के भयो त्यस्तो काम चाहिँ घुमिरहेको रहेछ चाहिँ। यतातिर नलागौँ भएन है, अलि मजा आएन। ल सर, युज टु नभएर सर खोइ युज टु नभएर भन्दा पनि खुल्दैन नि। हेर्नु घुमिरहेछ माथि, पेजै ब्ल्याङ्क देखाइरहेको, खुलिदिएको भए होइन। क्वेसन चाहिँ सबै स्क्यान गरेर राख्नु भएको छ जस्तो छ। हेर्दाखेरि चाहिँ माथि घुमिरहेको देख्नु भएको छ। घुमिरहेछ कि। अब यो त साह्रै स्लो जस्तो भयो नि त। यो त पेजै पनि मुभ गरिरहेको छैन। क्वेसन खुलेको भए चाहिँ अझ जति साथीहरूसँग क्वेसन छैन उहाँहरूलाई पनि सजिलो हुन्थ्यो। नत्र भने अनलाइनमा चाहिँ फेरि हामी किताबनीसँग चाहिँ पढेको थाहा हुन्छ, अरूसँग चाहिँ थाहा हुँदैन कि के छ भनेर। त्यो यो राम्रो बेस्ट वे चाहिँ हो। तर यो चाहिँ एकदमै स्लो। यो त पिरियडैभरिमा बल्ल बल्ल खुल्ने जस्तो भनौँ न।
मेबी अब के रिजन होला यो अब अपलोड गर्दाखेरि फाइल ठुलो भएर हो अथवा पेज अनरेस्पोन्सिभ भनिरहेको छ ठिकै छ ल म अब त्यसलाई टेस्ट गरियो टेस्ट गरिसकेपछि भएन अब ढुक्कै पनि भएन ल फाइन हामी हाम्रै मेथडमा आउँ द नेसनल टिम्बर लिमिटेड इज कन्सिडरिङ 3 इन्डिपेन्डेन्ट प्रोजेक्ट्स तीनवटा इन्डिपेन्डेन्ट प्रोजेक्टहरू छन् each of which requires a rupees 5 million investment प्रत्येकमा 5 मिलियन का दरले लगानी पर्छ the estimated internal rate of return and cost of capital for these projects are presented below अब हेर्नुस् है cost of capital र IRR को रिलेसन के हो त्यो कुरा पत्ता लगाउनुस् पहिला ल तपाईहरुले लगानी गर्नको लागि के हुनुपर्छ भन्नुस् त IRR र cost of capital को रिलेसन के भयो भने मात्रै तपाई लगानी गर्नुहुन्छ can you tell me सर कस्ट अफ क्यापिटल भन्दा आइआरआर बढी भयो भने मात्र लगानी गर्छ सर हामी भेरी गुड किनभने कस्ट अफ क्यापिटल भनेको त्यो क्यापिटल ल्याउँदाखेरि परेको कस्ट हो हैन र आइआरआर भनेको त्यो क्यापिटललाई इन्जेक्ट गरिसकेपछि भएको रिटर्न हो यदि हामीलाई कस्ट भन्दा रिटर्न कम भयो भने त्यो त हामीलाई त भायबल भएन नि त्यो प्रोजेक्ट हैन र त्यो प्रोजेक्टमा त हामीले त लगानी गर्न मिलेन त्यस्तो प्रोजेक्ट त लगानी गर्न भएन हो त्यो कुरा चाहिँ पत्ता लगाउनु पर्यो सबभन्दा पहिला ठीक छ कुरा बुझ्नु भएको छ हजुर सर ओके भेरी गुड भनेपछि अब के भने त अब त्यहाँ क्वेशन हेर्दै जाँदा बुझ्दै जानुस् प्रोजेक्ट ए को कस्ट अफ क्यापिटल छ 16% इन्टरनल रेट अफ रिटर्न छ 20% यसको अर्थ के व्हाट इज द मिनिङ अफ दिस प्रोजेक्ट ए 5 मिलियन लगानी गर्नको लागि हामीले पैसा ल्यायौं भने कस्ट अफ क्यापिटल चाहिँ 16% पर्छ हैन र त्यो प्रोजेक्टमा लगानी गरिसकेपछि हामीलाई रिटर्न चाहिँ कति हुन्छ 20% भनेको हामीलाई 4% को स्प्रेड छ अथवा 4% ज्यादा चाहिँ हामी कमाउँछौं फाइन प्रोजेक्ट बी को चाहिँ के छ भन्नुस् त कस्ट अफ क्यापिटल 12% र इन्टरनल रेट अफ रिटर्न 10% के गर्ने यस्तो प्रोजेक्टमा लगानी गर्ने कि नगर्ने नगर्ने सर नगर्ने किन नगर्ने भन्नुस् त किनभने सर त्यसको इन्टरनल रेट रिटर्न भन्दा कस्ट नै बढी छ सर त्यसमा लगानी गरेर फाइदा हुँदैन हामीलाई भेरी गुड वी हैव डाइरेक्ट 2% लस डाइरेक्ट 2% लस छ तपाईले अब सम्झिनुस् प्रोजेक्ट बी शुड बी रिजेक्टेड यो चाहिँ कीप इन योर माइन्ड दिमागमा ल्याइहाल्नुस् ठ्याक्कै तपाईले गिवन टिप्दैमा शुड बी रिजेक्टेड भनेर लेख्दा पनि हुन्छ प्रोजेक्ट सी यसको कस्ट अफ क्यापिटल छ 8% र इन्टरनल रेट अफ रिटर्न छ 11% वी हैव स्टेट अवे रिटर्न अफ 3% यो पनि हामीले के गर्न सक्छौं लगानी गर्न सक्छौं हैन त आर यु क्लियर विथ दिस यस सर तपाईहरु यसमा पनि के हुनुभयो क्लियर हुनुभयो भनेपछि अब हाम्रो टोटल इन्भेस्टमेन्ट कति हुने वाला छ त दुईवटा प्रोजेक्टमा हुने वाला छ एउटा प्रोजेक्ट ए मा र अर्को कतिमा प्रोजेक्ट सी मा भनेपछि टोटल लगानी कति हुने वाला छ भन्नुस् त 5 मिलियन प्लस 5 मिलियन 10 मिलियन निर्मल जी आर यु क्लियर हजुर सर ठीक छ सोधेको साथीहरु पनि एक्टिभली पार्टिसिपेट गर्नु होला है जो दुई तीन जनाले चाहिँ पार्टिसिपेट गर्नुस् अनि बिचमा नबुझ्नेले चाहिँ सर मैले बुझिन भन्नुस् है किनभने बोर्डमा जस्तो छिटो अलि लान सकिँदैन यसमा व्हाइट बोर्ड त छ यहाँ लेखेर लानको लागि तर पहिला त बुझ्नै पर्यो नोट दैट द प्रोजेक्ट्स कस्ट अफ क्यापिटल भ्यारी बिकज सर क्वेशन नम्बर कति हो निर्मल जी तपाईले भन्दिनु पर्यो क्वेशन नम्बर कति हो 7 को प्रब्लम 7 है सुजाता जीले सोध्नु भयो हो ल हेर्नुस् है त म अब यसलाई एउटा व्हाइट बोर्डमै गर्नु पर्यो मैले त्यो स्टप सेभ गर्दिएर यहीको व्हाइट बोर्डमा बरु सजिलो होला है तपाईले सोधे प्रश्न पनि ठीक छ किनभने जो साथीहरु फर एनी रिजन अलिकति ढिलो हुनु भएको थियो भने फेरि तपाईलाई त मैले कुन क्वेशन पढिरहेको छु भन्ने पनि थाहा नहुन सक्छ नि हैन ओके ल म यहाँ लेख्दिन्छु यही यसैको व्हाइट बोर्ड युज गरौँ नि त म टेबल भन्दा तल पुगेको छु है सुजाता जी ल हेर्नुस् तलको एउटा सेन्टेन्स पढे द कम्पनीज अप्टिमल क्यापिटल स्ट्रक्चर कल्स फर 50% डेट एन्ड 50% कमन इक्विटी ल हेर्नुस् है कम्पनीको क्यापिटल स्ट्रक्चर अनुसार कति लगानी गर्नु पर्यो 50%
डेट लगानी गर्नु पर्यो 50-50%. इक्विटी लगानी गर्नु पर्यो हामीले टोटल लगानी कति गर्ने भनेको भन्नु त 10 million. 10 मिलियन 10 मिलियनको पनि हामीले के गर्नु पर्यो भन्नु त 10 मिलियनको पनि 50% हामीले के गर्नु पर्यो कमन इक्विटीबाट 50% डेब्टबाट हो भेरी गुड त्यसरी गर्नु पर्यो यस हामीले त्यसरी गर्नुपर्ने रहेछ ए हामीलाई कैलाशजी तपाईँ लाइनमा हुनुहुन्छ तपाईँले मलाई के पठाउनु भयो क्वेशन फोटो खिचेर पठाइदिनु भयो क्या ओहो भेरी गुड त्यसो भने त झन् ठिक भयो नि त मैले भर्खरै तपाईँलाई यहाँ क्वेसनै हो एउटा राम्रो ल कैलाशजी भेरी गुड इनिसिएसन तपाईँले अझ ठिक गर्नुभयो किनभने मलाई तपाईँहरूले यही बेलामा चाहिएको क्वेसन चाहिँ मसँग सबै त छैन PDF पठाइदिनु भयो भने आई थिङ्क अझ बेटरै हुने भयो ल त्यो पनि एकदम गुड आइडिया तपाईँहरूले यो मैले गरेको त देख्नु भएको छैन होइन पक्कै पनि प्रेजेन्ट गरेको त म यसलाई प्रेजेन्ट गर्छु है ओके उहाँले मलाई पठाइदिनु भयो एकदम राम्रो भयो म त्यही क्वेसनबाट पढ्छु अब धेरै कुरा सोच्नै परेन कैलाशजी दामी आइडिया लाउनु भयो नाम अनुसार काम गर्नुभयो कैलाशजी तपाईँले कैलाशजी कडा हुनुहुन्छ हैन च्याट बक्समा हालिदिनु भएको छ हैन मैले यही खोलेर देखाउन पाएँ नि त यही आज मेरो पनि इन्टरनेट अलिक स्लो पनि रहेछ क्यारे यति नै त ओके अलिकति सानो चाहिँ सानो देखियो होइन ल मलाई कसैले बताउनुहोस् त यसको जुम आउट गर्नको लागि के गर्नु पर्ला इज देयर एनी वे ओके यसैमा देखिरहेको छ है कैलाशजी सबै क्वेसन पठाइदिनु भएको छ हो सर ल हेर्नुहोस् अब त धेरै सजिलो बनाइदिइहाल्नु भयो नि त कैलाशजी तपाईँले सबैले देख्नु भएको छ ल कैलाशजी तपाईँलाई सोधेँ देख्नु भएको छ देखिएछ सर भेरी गुड एकदम राम्रो भइगयो त क्वेसनै देखियो नि ल यो दिस इज वान अफ दि बेस्ट अल्टरनेटिभ्स तपाईँहरूले चाहिँ स्क्यानरबाट अलिक राम्रो स्क्यान गरिदिनु भयो भने त क्वेसनै आइहाल्छ ओके ल जसले अघि देख्नु भएको थिएन उहाँहरूलाई पनि अब सजिलो भयो होइन ओके फाइन ओके केही प्रब्लम भएन ल हेर्नुहोस् अब हाम्रो के भयो भनेपछि स्टेट अवे हामीले बी प्रोजेक्टलाई चाहिँ रिजेक्ट गर्यौँ किन रिजेक्ट गर्यौँ किनभने प्रोजेक्ट बी को इन्टरनल रेट अफ रिटर्न भन्दा कस्ट अफ क्यापिटल धेरै छ विच इज नट सुइटेबल टु अस यसमा तपाईँहरू कसैलाई केही कन्फ्युजन छ मलाई सोध्नु पर्ने ल भन्नुहोस् त इज देयर एनी कन्फ्युजन छैन भनेपछि अब हामीले लगानी गर्ने दुईवटा प्रोजेक्ट भयो हामीसँग त्यो दुईवटा प्रोजेक्टहरू के हो भन्नुहोस् त प्रोजेक्ट ए र प्रोजेक्ट सी प्रत्येक प्रोजेक्टमा कति लगानी गर्नुपर्छ 5 मिलियन प्रोजेक्ट ए को पनि 5 मिलियन प्रोजेक्ट सी को पनि 5 मिलियन भनेपछि हाम्रो टोटल लगानी कति हुने भयो 10 मिलियन हुनेवाला छ 10 मिलियनको फेरि के छ 50% डेट लिएर आऊ भन्यो 50% इक्विटी लिएर आऊ भन्यो तपाईहरुलाई मैले ट्री बनाउन सिकाएको छु पक्कै पनि त्यो सम्झिनु भएको छ होला हैन नयाँ क्यापिटल कति नयाँ क्यापिटल चाहिएको न्यू रिक्वायर्ड क्यापिटल 10 मिलियन त्यसको 50 मिलियन चाहिँ इक्विटी 50 मिलियन चाहिँ डेट आर यु क्लियर तपाईहरु क्लियर हुनुहुन्छ भेरी गुड द कंपनी एक्सपेक्ट्स टु हैव नेट इनकम अफ रुपीस 72,87,500 हैन अब 7.28 भनौं न अहिले भाइ त्यति मिलियन चाहिँ यसको के रहेछ
इन्कम रहेछ अहिलेलाई हैन, त्यति इन्कम छ अरे। इफ कम्पनी बेसेस इट्स डिभिडेन्ड्स अन द रेसिडुअल मोडल व्हाट विल बी द पे आउट रेसियो। ल हेर्नुहोस्, अब मैले के भनेर तपाईहरुलाई भनिरहेको छु भनेदेखि हामीले फाइनान्स पढ्दाखेरि जहिले पनि हामीले थ्योरीलाई चाहिँ एकदम धेरै बुझ्नुपर्छ। हेर्नुहोस् है, थ्योरीलाई बुझ्नुपर्छ। थ्योरी बुझेन भने हामीलाई सजिलो हुँदैन। मैले लेख्न मिल्छ कि भनेर हेरिरहेको कतैतिर म तपाईहरुलाई यो स्टप गरेरै भए पनि एउटा कुनै मैले लेख्ने ठाउँमै मैले पुर्याएको बेटर हुन्छ। ल ओके, किनभने मैले त्यसलाई अलिकति काम गरिदिन्छु है त। फाइन, ल म तपाईहरुको आफ्नै ठाउँमा जान्छु। यहाँ गइसकेपछि त्यसैमा लेख्छु। क्वेशन चाहिँ बुझ्नुभयो तपाईहरुले? आर यु क्लियर विथ द क्वेशन? सबैजना साथीहरुले क्वेशन बुझ्नुभयो है? ल क्वेशन बुझ्नुभयो भने म यहाँ अलिकति कोर्छु, तपाईहरुले हेर्नु होला र त्यसमा केही बुझिएन अथवा मैले यहाँ कोर्दाखेरि चाहिँ नि अथवा यो लेख्दाखेरि चाहिँ नि के मैले मिस्टेक लेखेँ भने तपाईहरुले भन्नु होला। ल अब मलाई भनिदिनुस्, किनकि मेरो आफ्नै तरिका सजिलो लागेर पनि हुन सक्छ। मलाई मैले यहाँ ओभरराइट गर्ने तरिका नै मलाई सजिलो लाग्छ कि, त्यही भएर मैले केही छानेका क्वेशनहरु छन्, छानेका क्वेशनहरुबाट पढ्दै हुँदा म यहाँ ओभरराइट गरिदिन सक्छु। हामीसँग कतिवटा प्रोजेक्ट छ भन्नुस् त? 3टा प्रोजेक्ट छ, 2टा सेलिभर छ। बी सी अनि के हुन्छ एन्ड बी शुड बी रिजेक्टेड हो हैन त? टोटल इन्भेस्टमेन्ट पर प्रोजेक्ट तपाईलाई सबै राम्रोसँग भनिदिनु पर्यो सोधिसकेपछि हैन। कति छ भन्नुस् त? रुपैयाँ 5 मिलियन हो किन भन्नु त? 5 मिलियन हो सर। ओके, त्यसो भए हाम्रो न्यू इन्भेस्टमेन्ट कति हुन्छ भन्नुस् त? न्यू इन्भेस्टमेन्ट 10 मिलियन सर। भेरी गुड, 10 मिलियन हुने भयो हैन। कसैले बुझेन भने भनिहाल्नुस्, मैले कोर्नुको अर्थ नै त्यही हो। ल यो हुन्छ तपाईको 10 मिलियन। यो लेख्ने त आफ्नो तरिकाले लेख्ने हो नि, राम्रो बनाएर हैन। यसमा दुई तरिकाले पैसा ल्यायो भनेको छ कि, एउटा के भनेको छ? डेट भनेको छ हैन। डेट कति भनेको छ? डेट 50, इक्विटी 50। भेरी गुड, 50% भने कति हुनुभयो त? 5 मिलियन कहाँबाट आएको जस्तो लाग्न सक्छ कि फेरि कहिलेकाहीँ हैन। र इक्विटी कति भनेको छ भन्नु त? भनेको 10 मिलियनको 50% भने 5 मिलियन नै हुने भन्ने हो कि हैन भन्नु न? पनि हैन। आर यु क्लियर अप टु दिस? यो लोन कहाँबाट लोन ल्याउने हामीलाई मतलब भएन, लोन ल्याउने मात्रै भयो। अब हामीले काम गर्नुपर्ने छ कहाँकोमा? उसले ट्री बनाइदिएको, एक्जाम यो बनाइरहनु पर्ने हैन, रफली बनाउन सक्नुहुन्छ बुझ्नको लागि, तर तपाईलाई अहिले चाहिँ बुझ्न सजिलो होस् भनेर बनाइदिएको। अब हेर्नुस्, अब हामीलाई नयाँ इक्विटी कति चाहिने रहेछ त? नयाँ इक्विटी चाहिने रहेछ 5 मिलियन। तपाईँ हाम्रो कम्पनीमा नेट इन्कम कति छ भन्नु त? नेट इन्कम 7,287,500। नेट इन्कम मैले पनि लेख्नु पर्यो है। रुपीज कति कति 7 फुल भन्नु त? 7287,500 हैन त? अब यसले के फलो गर भन्यो? अब यसमा के सोधेको छ? डिभिडेन्ड पे आउट रेशियो सोधे हैन त? डीपीआर इज इक्वल टु व्हाट हैन? अनि के मोडल लगा भनेको छ? रेसिडुअल मोडल। डिभिडेन्ड पोलिसीको अन्डरमा भनेको छैन यसले। के भनेको छ? फलोइङ रेसिडुअल मोडल। ओके, ल अब त हामीले थाहा भयो। अब रेसिडुअल मोडल भन्ने बित्तिकै हामीले के गर्नु पर्यो भन्नुस् त? पहिला त हामी के निकाल्न पर्यो? टोटल डिभिडेन्ड हैन त? टोटल डिभिडेन्ड भने कति हुन्छ भन्नु त? इज इक्वल टु हामीले कमाएको पैसा रुपीज 7287,500 माइनस न्यू इन्भेस्टमेन्ट इन इक्विटी कति हो भन्नु त? त्यो कुन 5 मिलियन हो भन्ने कुरा थाहा पाउनु पर्यो नि। इक्विटी इन्भेस्टमेन्ट हैन?
ल भन्नु कति आयो अब यो त सिधै भन्दा भयो नि अब किन मैले लेखिरहनु पर्यो 5 मिलियन भनेको 50 लाख हैन भनेको कति आउने भयो त 27 लाख ए नो 22 लाख 22 लाख 87,500 यो सबैले बुझ्नुभयो आर यु क्लियर खै त भन्नु न बुझ्नु भएको छैन हेन्स हजुर सर BPR इज इक्वल टु भनेको के हो टोटल डिभिडेन्ड डिभाइडेड बाइ के हो नेट इन्कम है यस अब मलाई पर्सेन्टेज भनिदिनुस् 31.39 ओके ल अब म निर्मलजीलाई सोध्ने है निर्मलजी तपाईले बुझ्नुभयो हजुर सर ल यसरी नै के तपाईहरुले छ नि क्याल्कुलेसन त खासै ठुलो हुँदैन हैन तपाईहरुलाई म अहिले पनि के सजेस्ट गर्नुहुन्छ तपाईहरु मास्टर्समा हुनुहुन्छ हैन ठ्याक्कै अलिकति अब हामी अब नेपालमा हामी त्यसै पनि पढिरहेको हुन्छौं अब कतिपय अवस्थाहरु पनि त्यस्तै हुन्छ जब गर्ने पढ्ने अब जबै नगरिकन पढ्दाखेरि पनि पनि एक्जाम फोकस्ड भएर पढिन्छ हैन त्यसले गर्दा न्यूमेरिकल मात्रै मिलाउनेतिर लागिन्छ के अनि त्यसले गर्दाखेरि कतिपय कुराहरु चाहिँ यसको फन्डामेन्टल्सहरु धेरै ध्यान दिन्न हैन तपाईहरु फन्डामेन्टललाई ध्यान दिने अलि बानी गरौँ सबैजनाले मैले फेरि यो फन्डामेन्टल ध्यान नदिएर बुझ्नु भएन भने हैन मैले एउटा एडिसन एउटा क्वेशन गराउँदा तपाईलाई भनेको मात्रै र त्यसको लागि चाहिँ के गर्ने भने सबभन्दा पहिला क्वेशनलाई चाहिँ चिरफारै गर्ने के ट्राई टु अपरेट द क्वेशनलाई पुरै अपरेसन नै गर्ने के अनि त्यसपछि त्यसमा खुतल्दै जानुस् अनि धेरै कुराहरु इजी हुन्छ है त मैले यति भने ल अब भन्नुस् अब मैले यो क्वेशन गरिदिए हैन अब के छ मलाई यसमा केही मैले तपाईहरुलाई सपोर्ट गर्नुपर्ने अरु केही छ कि म अगाडि बढौं भन्नुस् त सर हजुर एकचोटी पेन पनि एकचोटी हेर्नु यो इन्क्रिज अन लास्ट इयर प्री स्प्लिट डिभिडेन्ड भनेको चाहिँ अलि बुझेन जस्तो लाग्यो मलाई चाहिँ ठीक छ तपाईले कुन चाहिँ बुझ्नु भएन नबुझ्नु भएको ठ्याक्कै सोध्नु भए हुन्छ फेरि क्वेशन पुरै पढिएन भने नबुझिएला है र तपाईहरुलाई म अर्को के सजेस्ट पनि गर्छु भने तपाईहरुको ठुलो ग्रुप छ एउटै ग्रुप बनाए पनि बनाउनुस् हैन भएन भनेदेखि चाहिँ तपाईहरुले आफ्नो साथीहरुको बीचमा ग्रुप बनाएर सपोर्ट लिएर पनि डिस्कसन गर्नु भए हुन्छ है त्यो राम्रो तरिका हो जस्तो मेसेन्जर ग्रुप भाइबर ग्रुपहरु बनाउने आफ्नो ग्रुपको रुलहरु भायोलेट गर्नु भएन जसरी हामीले क्लासरुमको रुलहरु राख्छौं नि हैन क्लासरुमको रुल भने जस्तै ग्रुपको रुलहरु भायोलेट नगर्नुस् अनि त्यसपछि ग्रुपहरुमा बसेर डिस्कसन गर्नु भने फाइदा हुन्छ है त मैले 10 को चाहिँ भन्दिए ल ल हेर्नुस् त के भन्यो यसले भनेदेखि आफ्टर 3 for 1 स्टक स्प्लिट भनेको एउटा स्टकलाई कति बनाएछ तीनटा बनाएछ हैन त हो सर मसँग तपाईले चाहिँ डिस्कसन गर्दै अगाडि बढ्नु है मेची टी कम्पनी पेड अ डिभिडेन्ड अफ रुपीज 6 पर न्यू शेयर नयाँ शेयरलाई उले कति डिभिडेन्ड दिएछ भन्नु त 6 रुपैयाँ हो भनेपछि उसले चाहिँ स्टक स्प्लिट कतिवटा गरेको एउटालाई कतिवटा बनाएको तीनटा हो टोटल डिभिडेन्ड तीनटामा उले कति दियो भन्नु त 6/3 गर्ने हो सर अब त्यस्तै त भएन नि तपाई त्यता एउटालाई 6 रुपैयाँ दिएपछि तीनटालाई कति दियो त टोटल 18 रुपैयाँ यदि स्टक स्प्लिट नगरेको भए त्यो एउटा स्टक त तीनटा हुँदैन थियो नि त हैन आफ्टर 3 for 1 स्टक स्प्लिट भनेको एउटा स्टकलाई तीनटा बनाएपछि नयाँ एउटा शेयरलाई 6 रुपैयाँ दियो भन्नुको अर्थ तपाईले कहाँ पनि बुझ्नु पर्यो भने एउटा नयाँलाई 6 रुपैयाँ दियो भन्नुको अर्थ तीनवटा नयाँलाई त उले 18 रुपैयाँ दियो यदि स्टक स्प्लिट नगरेको भए के हुन्थ्यो त्यो स्टकले कति पाउँथ्यो भन्नुस् त 18 रुपैयाँ पाउँथ्यो नि त क्लियर भयो तपाईलाई हजुर भयो सर हो which represents an 8% increase in last year's pre-split dividend last year त स्प्लिट गरेको थिएन हैन लास्ट इयर कोमा अहिले चाहिँ कति बढेको देखियो रे 8% बढेको देखियो यदि स्प्लिट नगरेको भए अहिलेको पनि नयाँ डिभिडेन्ड कति हुन्थ्यो भन्नुस् त 18 रुपैयाँ हुन्थ्यो त्यो 18 रुपैयाँ कसरी आएको हो रे
8% इन्क्रिज भएर आएको अरे This भएर। कुरा बुझ्नुभयो अब हजुर सर। व्हाट वाज लास्ट इयर्स डिभिडेन्ड पर शेयर ल लास्ट इयरको डिभिडेन्ड पर शेयर त हामीलाई थाहा छैन हैन म यहाँ थोरै मात्र लेखिदिन्छु अब तपाईले अहिलेको कुरा त बुझिहाल्नुभयो यसको प्री स्प्लिट नै भनौँ न हैन डिभिडेन्ड कति हुने भयो अरे भन्नुस् त प्री स्प्लिट डिभिडेन्ड त कति हुने भयो एउटा शेयरलाई 3टा बनाएको स्प्लिट गरेपछि 6 दिएको हैन मन अहिले त मुखमुखी आन्सर आइसक्यो नि त हैन 18 अब लेख्ने कसरी भन्ने मात्रै त हो नि हैन र अब लास्ट इयर त स्प्लिटै भएको थिएन लास्ट इयर्स हैन त्यसलाई डिभिडेन्ड कति मानौँ त अब के मानौँ ल भन्नुस् के मान्दा पनि भयो जे मान्नु हुन्छ डिभिडेन्ड सपोज यसलाई के मानौँ ल एक्स मानौँ हैन से यार मान्नु सर हुन्छ सपोज एक्स मान्यो हामीले हैन किन अनकमन साउन्ड आयो ओके के देखिराख्नु भएको छ नि केही प्रब्लम त भएन नि हैन ए साउन्ड आयो तपाईहरुको सपोज यो कसरी आएको अरे भन्नुस् त यो कसरी आएको अरे भने नि यो अहिलेको जुन 18 रुपैयाँ छ नि त्यो 18 रुपैयाँ भने चाहिँ कसरी आएर त पोहोर त एक्स थियो प्लस कति पर्सेन्ट बढ्यो अरे भन्नु त 8%। 8% भन्दा 0.08 एक्स मा चाहिँ गरेर फेरि इन्टु देखियो नि त ल अब निकाल्न सक्नुहुन्छ एक्स को भ्यालु सकिन्छ सर। त्यति नै सोधे हो थ्यांक यू सर। ओके ल अरु अब त हेर्नुस् ग्रुप सपोर्टहरु बनाउनुस् मैले धेरै नै क्वेशनहरु तपाईहरुलाई पठाइदिएको छु हैन इलुस्ट्रेसनमा मलाई लाग्छ धेरै कुराहरु यो चाहिँ कभर अप गर्छ अनि तपाईहरुलाई भोलि म एउटा टेस्ट लिन्छु इन क्लासमै है क्लासमै टेस्ट लिन्छु त्यसको लागि तयारी गरेर आउनु होला त्यो भनेको चाहिँ तपाईहरुको केस हो त्यो केस राम्रोसँग मिलाउन सक्नु भयो भने आई थिंक तपाईहरुको लर्निङ आउटकम राम्रो भयो भन्ने मलाई थाहा हुन्छ म तपाईहरुलाई टाइम पनि दिन्छु क्लासमै तर मजाले न्युमेरिकल गरेर मात्रै मैले पठाउनु त गुगल क्लासरुमकै क्वेशन हो तर तपाईहरुले मजाले कपीमा आन्सर गरेर मात्रै पठाउनु पर्ने हुन्छ म दिनभरि आज क्वेशन बनाउँछु तपाईहरुलाई दिनभरि भने लाग्छ मलाई अलि क्वेशन बनाउन टाइम लाग्छ तपाईहरुले बुझ्नु नै भाषाको जसले गुगल क्लासमा काम गर्नु भएको छ अनि म क्वेशन बनाउँछु र तपाईहरुलाई म केस नै गराउँछु है त ल म अलिकति अर्को च्याप्टर सुरु गरौँ अब चाहिँ तपाईहरुको अनुमतिले हुन्छ सर ओके ल हेर्नुस् ल थ्यांक यू सो मच हामीले च्याप्टर पनि कन्क्लुड गर्यौं र भोलिको क्लासमा तपाईहरु तयारी गरेर आउनुस् नम्बर तपाईले कति ल्याउनु भयो त्यो कुरा डिफरेन्ट म्याटर हो हैन तर चाहिँ अब कस्तो हुन सक्यो भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट कुरा हो के रे अब त्यसलाई हामी भोलिको क्लासमा ठ्याक्कै लर्निङ आउटकमै हेरिहाल्छौं है त ल अब हामी अहिलेकै नयाँ च्याप्टरमा जान्छौं हामी वर्किङ क्यापिटल म्यानेजमेन्टमा हामी अलिक छोटो छोटो च्याप्टरलाई पहिला सक्दै गइरहेको जस्तो पनि भएको छ हामी पहिला छोटो छोटो च्याप्टरलाई सक्दै जाउँ त्यसपछि अलिक लामो जस्तो च्याप्टरलाई हामी हेरौँला ओके so now we are here to start chapter 8 that is working capital management the working capital management सुरु गर्ने भन्ने बित्तिकै we have to know कि what is the chapter coverage अब chapter coverage चाहिँ के हो त यसको हामीले यसमा कुन कुन कुराहरुलाई कभर अप गर्दै छौं त हामीले त्यो कुरा चाहिँ जान्नु पर्ने छ हैन सो सिलेबसमै दिएकै कुराहरु हामीले यसमा राइट अप गर्ने हो यसलाई अलिकति हेर्ने हो हामीले भनेपछि वर्किङ क्यापिटल म्यानेजमेन्टमा मोर कन्क्रिटली हामीले भन्दाखेरि चाहिँ वर्किङ क्यापिटल म्यानेजमेन्टकै कुराहरु पढ्छौं हैन एज सच त्यही भित्र क्याश कन्भर्सन साइकल अल्टरनेटिभ नेट वर्किङ क्यापिटल पोलिसीज त्यसैमा पर्ने कुरा हो त्यसपछि अर्को क्याश म्यानेजमेन्टको कुरा पढ्छौं त्यो भित्र चाहिँ क्याश म्यानेजमेन्ट टेक्निक्सको कुराहरु वी विल स्टडी अनि इन्भेन्टरी म्यानेजमेन्ट र रिसिभेबल म्यानेजमेन्ट यी सबै कुराहरु चाहिँ के छ भने वर्किङ क्यापिटल फाइनान्सिङ भित्र पर्ने सुन्नुस् है तपाईहरुले ब्याचलर तिर तपाईहरु जुनसुकै फ्याकल्टी म्यानेजमेन्टको बाट आउनु भएको छ भने ब्याचलरमा पढ्दाखेरि तपाईले के पढेर आउनु भएको छ भने वर्किङ क्यापिटल म्यानेजमेन्ट भन्ने पनि सुनिसक्नु भएको छ र त्यसमा इन्भेन्टरी म्यानेजमेन्ट भन्ने छुट्टै च्याप्टर पढ्नु भएको छ रिसिभेबल म्यानेजमेन्ट भन्ने छुट्टै च्याप्टर पढ्नु भएको छ हैन अनि त्यसपछि क्याश म्यानेजमेन्ट भन्ने छुट्टै च्याप्टर पढ्नु भएको छ हैन त
एक हिसाबले यही 4वटा च्याप्टरहरू नै वर्किङ क्यापिटल म्यानेजमेन्ट भित्र पर्ने कोर कोर्सेसहरू हुन् के। अब कुनै कुनै प्रोग्राममा वर्किङ क्यापिटल म्यानेजमेन्ट भन्ने छुट्टै एउटा बुक नै लन्च भएको छ, छुट्टै नै पढ्नुपर्छ कि। जस्तो बिबिएतिर अथवा मेजर फाइनान्स गर्नेतिर वर्किङ क्यापिटल म्यानेजमेन्ट मात्रै भनेर छुट्टै पढ्नुपर्ने हुन्छ। भनेपछि त्यहाँ चाहिँ यही 4वटा च्याप्टरलाई बढी फोकस गरे हुन्छ र केही अरू च्याप्टरहरू एडअप गरेको हुन्छ। अब अहिले हामीलाई बेसिक पढ्दाखेरि नै के छ भने यसो हेर्दाखेरि 4-4वटा च्याप्टर एकै ठाउँमा राखेको रहेछ भन्ने जस्तो पनि लाग्छ हामीलाई। हेर्नुहोस् है, दिस अल्सो वी फिल, यो पनि हामीलाई लाग्छ र जुन कुरा सत्य हो, असत्य होइन। 4वटै कुराको चाहिँ तपाईँ हामीलाई के दिएको छ भनेदेखि अब लर्निङ आउटकम चाहिँ कसरी दिएको छ भनेदेखि 4वटै च्याप्टरहरूको बेसिक कुराहरू चाहिँ थाहा पाइराख्ने, त्यसको इनडेप्थ चाहिँ कति गइँदैन नि त होइन, तसर्थ त्यसको बेसिक कुराहरू थाहा पाउने हिसाबले हामीलाई राखेको छ। सो तपाईँहरूले पक्कै पनि केही कुरा इन्फरेन्स निकाल्नु भयो होला। यो एउटा हेर्दा एउटा च्याप्टर हो, तर यसमा चाहिँ अब वाइड रेन्जमा कुरा गर्दाखेरि इट इन्क्लुड्स 4 च्याप्टर्स एज सच। वर्किङ क्यापिटल आफैमा र त्यस पछाडि के रहेछ अरे भन्नुहोस् त, इन्भेन्ट्री म्यानेजमेन्ट, रिसिभेबल म्यानेजमेन्ट र त्यस पछाडि तपाईँको क्यास म्यानेजमेन्ट। र तपाईँहरू एकदमै स्मार्ट तरिकाले सोच्नुहुन्छ होइन, अहिलेको नयाँ जेनेरेसन हुनुभयो। तपाईँले यसको शब्द सुन्नुभयो भने छ नि वर्किङ क्यापिटल म्यानेजमेन्ट र यो भित्र परेका अरू 3वटा फर्दर हेऱ्यो भने एउटा हामीले के भन्यौँ, इन्भेन्ट्री म्यानेजमेन्ट भन्यौँ। इन्भेन्ट्री ब्यालेन्स सिटमा कसको पार्ट हो भनेर यसो दिमागमा सोच्नुहोस् के होइन। रिसिभेबल म्यानेजमेन्ट भन्यौँ, एकाउन्ट रिसिभेबल कसको पार्ट हो भनेर अलिकति दिमागमा ल्याउनुहोस्, राइट। क्यास म्यानेजमेन्ट भन्यौँ, क्यास चाहिँ कसको पार्ट हो भनेर सोच्नुहोस् कि। यसो अलिकति तपाईँलाई होराइजन अफ गराइदिइहाल्छ। ए मैले वाट आई एम थिङ्किङ फर भन्ने कुरा केही न केही यसले दिन सुरु गरिहाल्छ। ल मलाई भनिदिनुहोस् त यो ब्यालेन्स सिटमा अथवा कतातिर कुनै कुराको पार्ट हो भने सर यो 3वटा कुरा त यसको पार्ट हो भनेर मलाई कसैले भनिदिनुहोस् त ल प्लिज। ब्यालेन्स सिटको एसेट्स पार्ट्समा पढायो सर त्यो त। भेरी गुड, भेरी गुड। ब्यालेन्स सिटको एसेट साइडमा आथ्यो भन्ने कुरा म्यापिङ भयो नि त तपाईँहरूको माइन्डमा होइन। के भयो त, इन्भेन्ट्री, रिसिभेबल र त्यस पछाडि क्यास, यो एसेट साइडमा थियो भन्ने कुरा तपाईँहरूलाई म्यापिङ भयो। भेरी गुड। अब एसेट साइडमा पनि यसो सोच्नुहोस्, यो फिक्स्ड एसेट्समा थियो कि करेन्ट एसेट्समा थियो भन्नुहोस् त। करेन्ट एसेट्सको पार्ट छ नि सर। ल हेर्नुहोस् अब पुगिहाल्यो, करेन्ट एसेट्समा थियो। तसर्थ अब मैले त तपाईँहरूलाई गफ गर्दा गर्दै पढाइ पो हालेँ। हेर्नुहोस् यसको कन्सेप्ट नै 2वटा कन्सेप्ट हो कि, एउटा ग्रस वर्किङ क्यापिटल कन्सेप्ट छ, एउटा नेट वर्किङ क्यापिटल कन्सेप्ट छ होइन। अब ग्रस वर्किङ क्यापिटलको कन्सेप्टले के भन्छ भने हेर्नुहोस्, तपाईँले अहिले भर्खर जसले आन्सर दिनुभयो नि यसलाई पढ्नुहोस् त, एकजना कोही साथीले पढ्नुहोस् त ल। भर्खरै तपाईँले पढेको कुरासँग यो म्याच भयो कि भएन, निलो मात्रै पढ्नुहोस् त। Gross working capital refers to the total amount invested to current assets and net working capital. पक्नु एकैचोटि नसक्नु। तपाईँ हामी अहिले केमा पुग्यौँ त हेर्नुहोस् त। हामी वर्किङ क्यापिटल के हो भनेर पढाइ सुरु गरे त होइन। हामीले वर्किङ क्यापिटलभित्र पढ्नुपर्ने च्याप्टरहरू अथवा यसको इन्टरनल सब हेडिङ्सहरू के रहेछ भनेर हामीले सिलेबसबाट खोजेको, त्यो सिलेबसमै धेरै कुरा स्पिक आउट गरे हुन्छ क्या। त्यहाँ हामीले 3वटा कुरा पायौँ होइन र, एउटा इन्भेन्ट्री पायौँ, इन्भेन्ट्री म्यानेजमेन्ट पढ्नुपर्ने रहेछ होइन, अर्को रिसिभेबल म्यानेजमेन्ट पढ्नुपर्ने रहेछ र अर्को क्यास म्यानेजमेन्ट पढ्नुपर्ने रहेछ। अनि हामीले यसो खोज्ने प्रयास गऱ्यौँ, त्यो इन्भेन्ट्री, रिसिभेबल, क्यास कहाँ पर्छ भनेर खोज्दै गएको त त्यो कहाँ पर्ने रहेछ हेर्नुहोस् त, एसेट्सको साइडमा पर्दो रहेछ, ब्यालेन्स सिटमा। एसेट्समा पनि कहाँ पर्दो रहेछ, करेन्ट एसेट्समा पर्दो रहेछ। त्यसैलाई लिएर डेफिनेसन बन्यो नि, gross working capital means simply this is the total amount of current assets in the organization. सकिहाल्यो डेफिनेसन। ल अर्को कोही साथीले हरियोमा पढिदिनुहोस् त अब नेट वर्किङ क्यापिटल भनेको के रहेछ। And net working capital refers to the difference between current assets and current liabilities. यस ल हेर्नुहोस् अब यो न्युयर कन्सेप्ट हो। अझ नयाँ कन्सेप्टले चाहिँ के भन्यो त, एउटा 2वटा कन्सेप्ट तपाईँले त्यसै नै वाट इज वर्किङ क्यापिटल भन्यो भने वर्किङ क्यापिटल क्यान बी डिफाइन्ड बाई 2 कन्सेप्ट्स, एउटा ग्रस वर्किङ क्यापिटलको कन्सेप्टबाट, एउटा नेट वर्किङ क्यापिटलको कन्सेप्टबाट। अकर्डिङ टु ग्रस वर्किङ क्यापिटल
the total current assets in the organization is referred as working capital. But according to net working capital, net भन्ने बित्तिकै डिफरेन्स हो नि. According to net working capital, this is the difference in between current assets and current liabilities. अब हेर्नुस्, current liabilities भन्ने बित्तिकै कहाँ हुन्छ? यो पनि ब्यालेन्स सिटमै हुन्छ. current assets बाट current liability घटाइदियो भने के आयो त? net working capital आयो. तपाईहरु मास्टर्समा हुनुहुन्छ, zero working capital भन्ने कुनै बेलामा सोध्दियो. त्यसको अर्थ के हो भन्नुस् त? What can be the meaning of zero working capital? Equal to the current assets and current liabilities. Equal to the भन्दा पनि के भन्नु पर्यो त? Current assets and current liabilities both are equal to each other. अनि बल्ल के हुन्छ? Difference zero हुन्छ नि, हैन र? हो कि हैन भन्नु त? Current assets पनि 5 million, current liability पनि 5 million. 5 million minus 5 million गरे भने 0 भएन त? Difference? भयो। हो। त्यसरी zero working capital concept सोध्यो भने पनि तपाईले के बुझ्नु पर्यो भने zero working capital concept भनेको if the company is able to maintain equal level of current assets and current liabilities, that condition we call that is zero working capital. अब हेर्नुस्, यो ब्यालेन्स सिट चाहिँ किन देखाइरा हो भने यो कहाँ छ त भनेर देखाइरा न हो, अरु के हो र? यसमा हामी अरु धेरै कुराहरु पढ्दै छैनौं, हैन? यसमा भएको कुरा मध्येमा हामी के को पार्टलाई पढ्दै छौं रे भन्नुस् त? करेन्ट एसेट्स को पार्टलाई पढ्दै छौं है भनेर मात्र हेरेको. र करेन्ट एसेट्स मात्रै होइन, अहिलेको नेट कन्सेप्ट अनुसार त फेरि करेन्ट लायबिलिटीज को पार्ट पनि हेर्दै छौं है भनेर यो राखिदिएको मात्रै. र हामीले अहिले पढिरहेको कुरा यो कहाँ हो त भन्दाखेरि यस we are studying the part of balance sheet. Balance sheet को पनि स्पेशली एसेट को पार्ट र अहिलेको नयाँ कन्सेप्ट अनुसार त के पनि हेर्नु पर्यो, लायबिलिटी को पार्ट पनि हेर्नु पर्यो. यस एसेट र लायबिलिटीज मा हामीले करेन्ट एसेट्स र करेन्ट लायबिलिटीज को पार्ट मात्र हेरिरा हो भन्ने कुरा बुझ्नु पर्यो. आर यु क्लियर अर नट? तपाईहरु क्लियर हुनु भयो कि हुनु भएन? यस सर. अब यति हेरिसकेपछि हेर्नुस्, अब तपाईले के बुझ्नुस् भने नि हामी अहिले ट्रेडिसनल फाइनान्शियल सोसाइटी को मान्छे हो के तपाईको. हामी नेपालको जतिसुकै जो भए पनि अब केही पहिलादेखि काठमाडौँमा अब अथवा नेपाल भरि नै केही बिजनेस गर्ने केही सोसाइटी छ, उनीहरु चाहिँ र्याशनल फाइनान्शियल सोसाइटीका मान्छे हुन् भन्न रुचाउँछु म, हैन? नत्र अलमोस्ट मेनी कन्ज्युमर्स लाइक अस हामी बल्ल बल्ल चाहिँ र्याशनल हुन खोजिरा हो इन टर्म्स अफ फाइनान्स है. फेरि त्यो भने कस्तो सरले के भन्न खोज्या भन्नुभयो भने हामी कस्तो सोसाइटीबाट बिलङ गरिरहेछौं भने आफूसँग पैसा राख्नु चाहिँ राम्रो हो, आफूसँग पैसा भइरहनु पर्छ, हैन? किनभने चाहिएको बेलामा पैसा पाइएन भने गाह्रो हुन्छ भन्ने एउटा स्कुलिङबाट हामी चाहिँ ग्रोन अप भएको मेम्बरहरु हो के यो सोसाइटीको. मलाई त्यस्तो लाग्छ के. त्यही कारणले गर्दाखेरि अलमोस्ट हाउसवाइफहरुले, गृहिणीहरुले चाहिँ घरमा थाहा नदिकन भए पनि केही पैसा राख्ने सोसाइटीको मान्छे हो हामी. तर हामी के चाहिँ सोचिरा छैन भने व्हाट अमाउन्ट शुड बी केप्ट फर दैट पर्पस भन्ने कुरा चाहिँ हामीले फेरि स्टडी गरिरा छैनौं. किनकि हामीसँग एडिशनल अथवा एक्सेस अमाउन्ट अफ क्याश नभएर पनि हुन सक्छ एउटा रिजन. अर्को रिजन चाहिँ हामीलाई ठ्याक्कै त्यसको थाहा नभएर पनि हुन सक्छ. ल अब भन्नुस् त तपाई हामीले फाइनान्स पढ्दाखेरि के बुझ्नु पर्यो भन्देखि क्याश इन्सफिसिएन्ट हुनु भनेको पनि हाम्रो लागि राम्रो होइन. क्याश इन्सफिसिएन्ट हुने बित्तिकै हामीले स्पेकुलेटिभ मोटिभ अर्थात कुनै एकदम प्राइस एप्रिसिएसन हुने चीजहरु कुनै पाइयो सस्तोमा भन्ने किन्न सकिदैन. त्यो अपर्च्युनिटीहरु हामीले लस गर्नुपर्ने हुन्छ, हैन? र एडिक्वेट लेभल अफ क्याश मोर देन रिक्वायर्ड क्याश घरमा राख्नु भनेको चाहिँ वी आर नट टकिङ फ्रम द पर्सपेक्टिभ अफ थेफ्ट एन्ड दिस एन्ड दैट. हामीले त्यस्तो तरिकाले कुरा गरेका चाहिँ होइन स्टोलन होला, यो हराएर जाला, नो वी आर नट टकिङ. मैले फाइनान्शियल पर्सपेक्टिभबाट भने जस्तो हामीले घरमा मोर देन रिक्वायर्ड क्याश राख्यौं भने त्यो क्याश त हाम्रो लागि त आइडल भयो नि, युजलेस क्याश भयो के. दैट डजन्ट वर्क फर अस. हामीलाई त त्यसले केही पनि काम गरेन. तर इन्स्टेड अफ दैट हामीले एउटा लेभल अफ क्याश चाहिँ यति लेभल अफ क्याश चाहिँ म राख्छु भनेर एउटा लेभल हामीले डिसाइड गर्यौं र मोर अमाउन्ट अफ क्याशलाई हामीले अन्त लगानी गर्न सकिएन. इन्भेस्टमेन्ट भेहिकल्सहरु भन्छ नि,
लगानी गर्न अन्त सकिएन भने ब्याङ्कमा लगाएर मात्र राख्यो भने पनि त 4% 3% त कमाइ हुन्थ्यो नि, बट वी आर लसिङ द्याट अमाउन्ट अफ रिटर्न कि त्यो अमाउन्ट अफ रिटर्न त हामीले पाएनौँ नि। तसर्थ अननेसेसरी क्यास होल्ड गर्नु भनेको पनि दिस इज नट गुड फर द कम्पनी। ल्याउनुहोस् क्यासको कुरा गरेको मैले अहिले। अब हामी के को कुरा गर्दैछौँ, वर्किङ क्यापिटल म्यानेजमेन्ट भन्ने बित्तिकै नेसेसरी इन्भेन्ट्री अर्थात् स्टक राखिएन भने के हुन्छ, अननेसेसरी राखियो भने के हुन्छ हैन, नेसेसरी क्यास राखिएन भने के हुन्छ, अननेसेसरी राखियो भने के हुन्छ। इन द सेम वे हामीले उधारोमा बेचेनौँ भने के हुन्छ, रिसिभेबल हुँदैन नि त हैन। रिसिभेबल नभएको कन्डिसन कस्तो हुन्छ, रिसिभेबल धेरै भयो के हुन्छ भनेर आज तपाईहरुले दिमागमा कुराहरू खेलाइरहने, माइन्ड ओपन अप गर्ने, त्यसपछि हामीलाई धेरै प्रश्नको उत्तरहरू हामी आफै पाउँछौँ। अनि हामीले त मात्रै गर्दा पुग्छ भने मैले सोचेको तरिका र बुकमा दिएको तरिकामा केही डिफरेन्स छ कि छैन भनेर सोच्दाखेरि हाम्रो लर्निङ आउटकम आइसक्या हुन्छ क्या। मैले तपाईहरुलाई बुझाउन सके कि सकिन, वेदर आई कुड डिस्कस अन दैट वे अर नट। म अझ एकपटक भनौँ तपाईहरुलाई मैले के कुरामा बढी फोकस गराएँ त, के भने भनेदेखि हामीले पढ्नु पर्ने भनेको यसमा तीनवटा कुराहरू मेजर रहेछ। तीनवटा कुरा भनेको के रहेछ त, इन्भेन्ट्री म्यानेजमेन्टको कुरा भन्नुस् है, अनि अर्को रिसिभेबल म्यानेजमेन्टको कुरा र अर्को क्याश म्यानेजमेन्टको कुरा। र हामीले के बुझ्ने रे, यही तीनवटा कुरामा यसको रिक्वायर्ड लेबर कसरी पत्ता लगाउने एकदम गाह्रो कुरा हो नि। थियोरिटिकल्ली पनि हामी भन्न सक्छौँ, ठ्याक्कै त पत्ता लगाउन सकिन, तर बुझ्नु त पर्यो नि। यो तीनवटै कुराहरू कुनै पनि अर्गनाइजेसनमा हुँदै भएन भने के असर हुन्छ र चाहिने भन्दा बढी भयो भने के असर हुन्छ, तपाईहरु दिमाग लगाउनुहोस् आफ्नै तरिकाले। किताब पढिरहनु पनि पर्दैन, आफ्नै तरिकाले पहिला सोच्नुस् हैन, पहिला सोच्नुस् यो कुनै एउटा मिनिमम लेभलसम्म राखिरहनु पर्छ कि पर्दैन हैन, कुनै बेलामा अलिक धेरै पो हुन्छ कि। फर इक्जाम्पल गर्मीको सिजन आछ, भाटबटेनी सम्झिनुस्, भाटबटेनीमा यतिखेर गर्मीको कपडा बढी राख्छ कि जाडोको कपडा बढी राख्छ, कि जाडोको राख्दैन कि जाडोको अलिअलि राख्छ त। फेरि फरेन कन्ट्रीको टुरिस्टहरू कुनै एकदम कोल्ड कन्ट्रीबाट आइरहेछ भनेदेखि उनीहरूले चिसोको कपडा किन्न खोज्यो भने के गर्ने होला, त्यस्तो पो हुन्छ कि हैन। अब आई अल्सो फेस्ड इन द सेम थिङ, स्पेसली इन फिलिपिन्स। मलाई त्यहाँ एकदम राम्रो जोक जस्तो पनि भएको थियो। मैले के भने अब विन्टर सिजनको कपडाहरू मलाई अलिकति किन्न मन लाग्यो त्यहाँको देखेर हैन, वाइल आई वाज भिजिटिङ। अनि म पसलमा गएँ, मैले पाउँदै पाइनँ के। अनि त्यो अलिकति बिजनेस आइडियाजहरू बढी भएको मान्छेहरू हुन्छ नि मलहरूमा, अनि उसले भन्यो वी हेभ 3 सिजन्स हियर भन्यो, बट वी हेभ 2 सिजन्स, समर एन्ड विन्टर। 3टा सिजन भन्यो। आई न्यू द क्लोथ्स फर विन्टर भनेर भनेको, नो वी डोन्ट हेभ विन्टर भन्छ। फेरि 3टा सिजन के भने त हट हटर हटेस्ट भने के, उसले काइन्ड अ पार्ट अफ जोक जस्तो गरे के, हट हटर हटेस्ट भनेपछि के भयो त, आई वाज द लस्ट कस्टमर फर द्याट मल। म त फेरि त्यहाँ फर्किएर त जाँदिनँ नि, किनकि मलाई अब अलरेडी के भयो, उसले लिन सक्ने जति नाफा त लिन पाएन मसँग। कपडा भएको भए म किन्थेँ होला, उसलाई नाफा हुन्थ्यो होला। हो सामान्य लेभलबाट सोच्नुहोस् कि भनेपछि के हुने रहेछ त हेर्नुहोस् त, सिम्पली उसले चाहिँ स्टक नराखेको कारणले गर्दाखेरि नाफा लिन पाएन नि, त्यो पनि त लस हो नि। हो अब नेपालको भाटबटेनीले त्यस्तै के, अब हाम्रो यहाँ गर्मी सिजन चलिरहेको ठाउँमा रसिया क्यानाडातिरको चिसो ठाउँको मान्छेहरू आएर चिसो कपडाहरू पनि किन्छ भनेर थोरै लेभल चाहिँ मेन्टेन गरिरहन्छ कि। तपाईँको घर छेउको एउटा चाहिँ तपाईँहरू चाहिँ एउटा यो के भन्छ, यो ग्रोसरी सप सम्झिनुहोस्, त्यसले चाहिँ राइस अथवा दालहरू मिनिमम लेभल चाहिँ राखिरहन्छ कि होइन। तपाईँ जतिखेर किन्न आउनुहुन्छ त्यतिखेर मात्रै पो दिन्छ कि। यस, अब त्यहाँबाट तपाईँ पत्ता लगाउनुहुन्छ वर्किङ क्यापिटल चाहिँ पर्मानेन्ट र भेरिएबल पनि हुन्छ कि टेम्पोररी पनि हुन्छ कि। अनि तपाईँहरू यो स्लाइडमा अलिअलि हेर्नुहोस्, किताबमा अलिअलि हेर्नुहोस्, सबै तपाईँहरू बुझ्नुहुन्छ। तपाईँहरूले अलिकति, मैले त्यो भएर आज फर्स्ट स्लाइडमा अलिकति बढी तपाईँहरूको टाइम पनि लिएको, किनकि कुनै पनि फाइनेन्सको कुराहरू पढ्दाखेरि इफ वी ट्राई टु कनेक्ट विथ आवर डेली लाइफ, अनि हाम्रो दिमागमा केही कुराहरू खेल्न थाल्छ र हामीले यसलाई फाइनेन्स एकदम गाह्रो हो, फाइनेन्स के नै हो भनेर पढ्ने भन्दा पनि वर्किङ क्यापिटल म्यानेजमेन्टमा यो 3वटा कुराहरू थियो। यो 3वटा कुराहरू कहाँ देखिन्छ त, पर्फेक्टली लागू भएको अवस्था हो कि त। म अलिक कन्फ्युजन भएँ, बुकमा अलिकति हेरौँ भन्नुभयो भने तपाईँको लागि सबैभन्दा ठुलो गुरु भनेकै समय नै हो कि। आर यु क्लियर? मैले तपाईँलाई केही क्लियर बनाउन सकेँ? ल ओके।
सो अब हामी के गरौँला भनेपछि अब हामी चाहिँ तपाईको भोलि टेस्टको लागि एउटा तयारी गरेर आउनुस्। म तपाईहरुलाई केबाट लिन्छु भने टेस्ट पनि केसबाट लिन्छु र तपाईहरुले घरमै काम गर्नुपर्ने छ। पेन पेपर र त्यसपछि तपाईहरुको क्याल्कुलेटर एज सच त्यो तपाईहरु साथमै राख्नु होला र वी विल मेट टुमरो। म आज क्वेशन बनाएर भोलि बिहान अपलोड गर्छु है त। द्याट्स अल फर टुडे। Okay, sir. Thank you, sir. ओके। Thanks for watching.